नमस्ते हजुर को शुभ नाम बताइदिनुस। आई एम राम काजी खड्का एम्बेसडर अफ नेपाल टु द फेडरल रिपब्लिक अफ जर्मनी एन्ड आई हैव बीन सर्विंग इन दिस पोजिसन फर 3 नेपालको प्रतिनिधित्व गर्दै यहाँ पाटाले चाहिँ यो मेसी बर्लिनमा एक्जिबिसन गरिरहेको छ, यहाँ यहीँ हुनुहुन्छ। कस्तो लागिरहेको छ यो एक्जिबिसनले नेपालको टुरिज्म क्षेत्रमा कतिको असर पर्छ? मलाई अत्यन्तै खुसी लागेको छ कि नेपालको प्रवर्धन गर्ने सिलसिलामा आइटिबी बर्लिनमा नेपालले विगत 35-36 वर्षदेखि निरन्तर सहभागिता जनाउँदै आइरहेको छ र 1966 सुरु भएको यो आइटिबी बर्लिन अन्तर्राष्ट्रिय पर्यटन मेलामा यसरी नेपालको निरन्तरको सहभागिता र यो पछिल्लोचोटि जुन यसपटकको सहभागिता छ बाटा नेपाल च्याप्टरको जुन संयोजनमा यो सहभागिता भएको छ र सहभागिताको सङ्ख्याको हिसाबले यो सबभन्दा ठुलो रहेको मैले पाएको छु र यसबाट नेपालको अन्तर्राष्ट्रिय बजारमा एउटा पर्यटन गन्तव्यको रूपमा एकदम अत्यन्त सुन्दर रमणीय र हस्पिटेबल चाहिने मुलुक भएको एउटा जुन इमेज छ त्यो इमेजलाई अझ बढी चाहिँ प्रखर रूपमा चाहिँ प्रचार गर्न सहयोग पुग्छ भन्ने मलाई लागेको छ। धन्यवाद जानकारीको लागि।